नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली कांग्रेसको 14 महाधिवेशनको तयारीका काम अन्तिम चरणमा। भोलि दिउँसो 1 बजे सभापति देउवाले उद्घाटन गर्ने। चौधौं महाधिवेशनमा सहमतिको प्रयास असफल भए मात्रै निर्वाचनमा जाने सभापति देउवाको भनाई। पार्टी सभापतिको दावी कायमै रहेको नेता सिंहको अडान। ट्राफिक प्रहरीद्वारा कारवाही स्थलबाटै जरिवाना भुक्तान गर्ने प्रणालीको सुरुवात। ट्राफिक कार्यालयबाट कागजात फिर्ता लिनुपर्ने समस्या समाधान। जर्मनीको चान्सलरमा ओलाफ निर्वाचित। झण्डै 16 वर्ष नेतृत्व गरेकी मर्केल विदा। र शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सम्पन्न। शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको भोलिबाट सुरु हुने 14 महाधिवेशनको उद्घाटन लगायतका सम्पूर्ण कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। काठमाडौँको भृकुटी मण्डपमा हुने कांग्रेसको महाधिवेशनका लागि नेता तथा कार्यकर्ता बिहानैदेखि कार्यक्रम स्थलमा पुग्ने जनाइएको छ। यसको सम्पूर्ण व्यवस्थापन पूरा गरेको कांग्रेसले जनाएको छ। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन लगायतका सम्पूर्ण कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै 14औं महाधिवेशन प्रचार प्रसार मञ्च व्यवस्थापन समितिले महाधिवेशनको सम्पूर्ण कामको तयारी सकिएको जानकारी दिएको छ। समितिका संयोजक गोविन्द पुडासैनीले महाधिवेशनको उद्घाटन, अन्य कार्यक्रम स्थल निर्माण सहित सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। अब हामी लगभग अहिले यो तयारीको अन्तिम स्थितिमा पुगेका छौँ। हाम्रो 90% तयारी सम्पन्न भइसकेको छ। आज हामी बेलुका 10 बजेसम्म सम्पूर्ण यो प्रचार प्रसार लगायत यो मञ्चको चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ आज 10 बजे पूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ। कांग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुँदैछ। यसका लागि अहिले नेता तथा कार्यकर्ता कार्यक्रमलाई भव्य बनाउन तयारीमा जुटेका छन्। भृकुटी मण्डपमा शुक्रबारदेखि उद्घाटन समारोहका लागि मञ्च 3 चरणमा बनाइएको छ, जस अनुसार पहिलो चरणमा कलाकार, दोस्रो चरणमा विभिन्न पार्टीको शीर्ष नेता र तेस्रो चरणमा पार्टीका केन्द्रीय सदस्य रहने व्यवस्था गरिएको महाधिवेशन व्यवस्थापन समितिका संयोजक पुडासैनीले जानकारी दिए। उनले प्रदर्शनी मार्गमा मात्र पार्टीको काम भएकाले अन्य सडकमा भने सर्वसाधारणले ट्राफिक जाम लगायतका समस्या भोग्नु नपर्ने बताएका छन्। हाम्रो अहिले यो मञ्च अहिले 3 स्टेपमा छ। पहिलो स्टेपमा हामीले चाहिँ सांस्कृतिक सङ्घको कार्यक्रम हुन्छ, जहाँ 40 जना कलाकारले एकैसाथ प्रस्तुत गर्ने गरी हामीले मिलाएका छौँ। सेकेन्ड रोमा हाम्रो पार्टीका शीर्ष नेताहरू, अन्य पार्टीका शीर्ष नेताहरू, विदेशी पाहुनाहरूलाई हामी दोस्रो रोमा राख्नेछौँ र तेस्रो रोमा हाम्रो पार्टीका केन्द्रीय सदस्य लगायत अन्य अतिथिहरूलाई राखेर हाम्रो यो कार्यक्रम सम्पन्न गर्ने योजना छ। त्यो जुन बनिरहेको छ यो बाहिरको, यो चाहिँ हाम्रो चाहिँ उद्घाटन सत्रको चाहिँ नि मञ्च हो। यो उद्घाटन सत्रको मञ्च भएकोले हाम्रो चाहिँ यहाँ खालि हामी भोलि चाहिँ नि 1 बजेबाट पूर्ण रूपमा यहाँ उद्घाटन गर्छौँ र यो उद्घाटन सत्र सकिसकेपछि हामी यो मञ्च खाली गर्छौँ। कांग्रेसको महाधिवेशनमा देशभरबाट 4 लाख मानिस सहभागी बन्ने अपेक्षा लिएको छ। महाधिवेशन 24 देखि 27 गतेसम्म जारी रहनेछ। पटक पटक सर्दै आएको महाधिवेशन भव्य रूपमा मनाउन सबै जिल्लाबाट प्रतिनिधि तथा कार्यकर्ता काठमाडौँ आइसकेका छन्। महाधिवेशनमा आएका प्रतिनिधिले गुटलाई छोडेर सबै पार्टीलाई समेट्ने नेतृत्व आउनुपर्ने धारणा राखेका छन्। सबल सक्षम यो देशको लागि चाहिँ नि कर्णधार, जसले यो देशलाई अझ माथि उठाउन सक्छ, त्यस्तो खालको चाहिँ नि कर्णधार अबको नेपाली कांग्रेसको मतलब पार्टी सभापति र अन्य नेतृत्वहरू पनि त्यही खालको चाहिँ आउनु पर्दछ। पार्टीलाई चाहिँ हाँक्न सक्ने अनि युवाहरूलाई चाहिँ अब व्यवस्थापन गर्न सक्ने, अब देश र जनताले आश गरेको देश र जनतालाई नेतृत्व गर्ने चाहिँ योग्य मान्छे चाहिँ हामी ल्याउन चाहन्छौँ।
काङ्ग्रेसले महाधिवेशनका लागि 3 ठाउँ तय गरेको छ, जसअनुसार भिरकुटी मण्डपमा 2 वटा र राष्ट्रिय सभागृहमा 1 ठाउँ तय भएको छ। महाधिवेशन अन्तर्गत 24 गते उद्घाटन, 25 गते नोमिनेसन, 26 गते मतपत्रको तयारी र 27 गते बिहानैबाट निर्वाचन हुने नेपाली काङ्ग्रेस निर्वाचन समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भोलिदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु हुँदैछ। नयाँ नेतृत्व चयनका लागि सबै जिल्लाबाट प्रतिनिधि तथा कार्यकर्ता काठमाडौँ आइसकेका छन्। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले काठमाडौँको भृकुटी मण्डप आएका कांग्रेसी कार्यकर्तालाई सोधेका थियौं, कांग्रेसको नेतृत्व कस्तो होस् भन्ने चाहनुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। धेरै कुरा युवाको पनि कुरा उठिरहेको छ। सबै कुरा नेपाली कांग्रेस जतिको पार्टीमा युवाले पनि थेग्नुहुन्न जस्तो पनि लाग्छ। तर केन्द्र मेन पोस्टमा अहिले भएका सिनियर लिडरहरूले नै लिड गरेर तलका भाइटल पोस्टहरूमा चाहिँ युवाहरूको बाहुल्यता पनि चाहिन्छ। यो 14औं महाधिवेशनबाट पार्टीलाई यो लामो सङ्घर्षपछि प्राप्त भएको संविधान अनुसार जुन हाम्रो नेपाली कांग्रेस विधान बनेको छ, समावेशी छ र सामूहिक नेतृत्वमा आधारित विधान बनेको छ, त्यसलाई हाँक्नको लागि नयाँ चिन्तन, नयाँ शैली, नयाँ एउटा योजना साथ नयाँ नेतृत्व पुस्तान्तरण भएर एउटा नयाँ नेतृत्व आउनुपर्छ भन्ने आम प्रतिनिधिहरूको मान्यता छ। अहिलेको परिस्थितिमा के छ भने विशेष गरी दुईटा पुस्ता बीचको अहिले सङ्घर्ष देखिन्छ। जस्तो काङ्ग्रेसमा एउटा पुरानो पुस्ता छ र एउटा नयाँ पुस्ता सँगसँगै काङ्ग्रेसको राजनीतिमा उपस्थित भएको छ, जुन हाम्रो पुस्ता। र के लाग्छ भने यो 14औं महाधिवेशनले पुरानो पुस्ता, जुन नयाँ पुस्ता र पुरानो पुस्ता बीचको समायोजन र नेतृत्व निर्माण गर्न जरुरी छ। अग्रजहरूको संयमता र युवाहरूको सृजनशीलतालाई समायोजन गरेर नेतृत्व निर्माण गर्न सकियो भने साँच्चीकै हामीले सोचे जस्तो सशक्त काङ्ग्रेस निर्माण हुन सक्छ भन्ने मेरो धारणा हो। पार्टी ठुलो पार्टी, विशाल ठुलो पार्टी हो। हेर्नुहोस्, नेपालमा संसारमा नेपाली काङ्ग्रेस जतिको ठुलो पार्टी अहिलेसम्म मानिएको नेपालमा कहीँ पनि छैन। तर नेताहरूले अलिकति गति छाडिदिएको हुनाले, नेताहरूले गति छाडेको हुनाले पार्टी भ्रष्ट पारे। नेतृत्व अलिकति यो वृद्ध मान्छेहरूका हातमा गएको हुनाले जति यो परिचालन हुनुपर्ने थियो, जति यसले चाहिँ एक्टिभ भएर काम गर्नुपर्ने थियो, नेताहरूले गर्न सकेनन्। त्यसकारण अब तपाईँको युवाहरूको हातमा नेतृत्व जानुपर्छ। हामी एउटा रुखको छत्र छायाभित्र बसेको हो है, त्यसैले अब बुढो रुख सँगसँगै नर्सरी पनि चाहिन्छ र बुढो रुखलाई पनि हामीले संरक्षण गर्नुपर्छ। र म चाहिँ भन्छु कि हामीलाई नयाँ र पुरानो दुवैको आवश्यक छ र मिलाएर जानुपर्छ भन्ने मलाई लाग्छ। म त्यस्तो प्रकारको नेतृत्व आओस् जसले गर्दाखेरि पार्टीलाई नयाँ दिशामा लगोस्, नयाँ बाटोमा लगोस् और पार्टीलाई जो छ सङ्गठित बनाएर बलियो मजबुत बनाएर जाओस्, ताकि आउनेवाला चुनावहरूका दिनहरूमा नेपाली कांग्रेस प्रथम पार्टी भएर निक्लोस् भन्ने मेरो भावना छ। नेपालको समग्र राजनीतिक परिवर्तनको नेतृत्व पनि नेपाली कांग्रेसले गरेको छ र अहिले अब आउने नेतृत्वले पनि एउटा परिवर्तित किसिमको एउटा नेपाली कांग्रेसलाई अगाडि बढाउन सक्ने नेतृत्व अगाडि आओस् भन्ने हामी चाहन्छौँ। अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा हामीले सम्पूर्ण जिम्मेवारी सुरक्षाको काम लिएका छौँ र अहिले पार्टीले जो नयाँ नेतृत्व आउँदैछ, नेपाली कांग्रेस पार्टीलाई दौडाउँदै लिएर आउनुभयो, धेरै चेन्ज गर्दै लिएर गर्नुभयो। अब उहाँहरूको चाहिँ एउटा एक्सपिरियन्स र हाम्रो युवाहरूको चाहिँ एनर्जीको साथ दुईटा मिश्रित भएर चाहिँ अगाडि गर्दाखेरि बेटर हुन्छ। अब जो आयो भने पनि एउटा चाहिँ कांग्रेसलाई चाहिँ राम्रो दिशा दिएर अगाडि सद्मार्ग प्रकट गरेर अगाडि बढ्नको लागि चाहिँ मद्दत होस्। यो अधिवेशन सुरु हुँदै गर्दाखेरि चाहिँ गुट उपगुटका कारणले गर्दा जहिले पनि बुढापाकालाई नै पहिलेदेखि नै टेस्टेड नेताहरूलाई नै सभापतिको उम्मेदवार देखिँदाखेरि त्यति हामी चाहिँ नर्मल नेपाली कांग्रेससँग एकदम आबद्ध भएको व्यक्तिहरूलाई चाहिँ नरमाइलो चाहिँ लागेको छ। कुनै पनि युवाहरूले म सभापतिमा, म अध्यक्षमा उठ्न तयार छु भनेर अगाडि आएको पनि देखिएको छैन। महामन्त्रीमा, सहमहामन्त्री, केन्द्रीय सदस्य र गुट मिलाउने नाममा चाहिँ पुरानै नेतृत्वको पछाडि लागेको देख्दाखेरि चाहिँ अलिकति निराशा चाहिँ लागेको छ। तर नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ नेपालको मुहार झल्कने हुनु पर्यो।
जात जाति समावेशी त्यसमा इन्क्लुड हुनु पर्यो। केन्द्रीय समितिको स्ट्रक्चर हेर्दाखेरि सिङ्गो नेपालको प्रतिनिधित्व भएको महसुस आम नेपालीले गर्न पाउन पर्यो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले 3 प्रतिवेदन पारित गरेको छ। महाधिवेशन अघि अन्तिम पटक बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल भने सहभागी भएनन्। आजको बैठकमा महाधिवेशनको बन्द सत्रमा पेश गर्ने सांगठनिक प्रस्ताव समेत सर्वसम्मतिले अनुमोदन गरेको छ। अमृत राज काफ्लेको रिपोर्ट। केन्द्रीय महाधिवेशन सुरु हुनु अघिल्लो दिन बसेको कांग्रेस केन्द्रीय समिति बैठकले 3वटा प्रतिवेदन पारित गरेको छ। केन्द्रीय समिति बैठकले महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको सांगठनिक प्रतिवेदन समेत अनुमोदन गरेको छ। प्रतिवेदनलाई बैठकले सर्वसम्मतिले पारित गरेको र पारित सांगठनिक प्रस्ताव केन्द्रीय महाधिवेशनको बन्द सत्रमा पेश हुने कांग्रेसले जनाएको छ। केन्द्रीय समितिको बैठकमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भने सहभागी भएनन्। बिहीबारको केन्द्रीय समिति बैठकमा सहमहामन्त्रीको पद थप्ने बारेमा छलफल गर्ने तयारी गरेको बताइएको भए पनि त्यो प्रस्ताव भने पेश नभएको कांग्रेसले जनाएको छ। केन्द्रीय कार्य समितिले हामीले पूर्व निर्धारित गरे बमोजिम यी विषयमा जाँदैछौँ भने बमोजिम आज 4वटा प्रस्तावहरू केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएर पारित भएका छन्। त्यसमध्ये 3वटा प्रतिवेदन र एउटा चाहिँ अनुमोदन सम्बन्धी प्रस्ताव। 3वटा प्रतिवेदन मध्ये पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन, त्यसलाई महामन्त्रीको प्रतिवेदन भन्ने हाम्रो प्रचलन छ। महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबार दिउँसो सुरु हुँदैछ। महाधिवेशन अघि कांग्रेसको वर्तमान कार्य समितिको बैठक अन्तिम पटक बसेको हो। कांग्रेसको महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा उम्मेद्वार हुने निश्चित भएको छ भने संस्थापन इतर समूहले भने अहिलेसम्म उम्मेद्वारी टुङ्गो लगाउन सकेको छैन। संस्थापन इतर समूहको निरन्तर बसिरहेको बैठकले आफ्नो समूहबाट साझा एकल उम्मेद्वार बनाउने बताइरहेको भए पनि सहमति भने जुटिसकेको छैन। मनोनयन दर्ता गर्ने समयसम्म एकल उम्मेद्वार अघि सार्ने संस्थापन इतर समूहका नेताहरूले बताउँदै आएका छन्। सभापतिका लागि केन्द्रीय सदस्य कल्याण गुरुङले समेत उम्मेद्वारी घोषणा गरेका छन्। महामन्त्रीका लागि भने गगन थापा, प्रदीप पौडेल र विश्वप्रकाश शर्माले उम्मेद्वारी घोषणा गरेका छन्। कांग्रेस केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार मङ्सिर 27 गते नेतृत्व चयनका लागि मतदान सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनमा सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सहमतिका लागि गरिएको प्रयास सफल नभए मात्रै निर्वाचनबाट नेतृत्व चयन हुने पनि स्पष्ट पार्नुभयो। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा लिखित पुस्तक नेपाली कांग्रेस एन्ड नेसन बिल्डिङ नामक पुस्तकको आज काठमाडौँमा विमोचन गर्दै उहाँले नेतृत्व चयनका लागि हुने प्रतिस्पर्धालाई लिएर कुनै पनि किसिमको कटुता, मनोमालिन्य र असहिष्णुता प्रदर्शन नगर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले महाधिवेशनलाई सफलताका साथ सम्पन्न गरेर गाउँघरमा फर्की कांग्रेसलाई आगामी आम निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनाउने अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली कांग्रेसलाई फर्स्ट पार्टी, सबभन्दा ठुलो पार्टी, बहुमतकै पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। मलाई अहिले धेरै समय छैन। मलाई विश्वास छ प्रधानमन्त्री देउवाले नेपालको प्रजातान्त्रिक भविष्यका लागि समेत नेपाली कांग्रेसको 14औं महाधिवेशन महत्त्वपूर्ण रहेको दाबी समेत गर्नुभयो। कार्यक्रममा कांग्रेस सहमहामन्त्री एवं लेखक महतले पुस्तक नेपाली कांग्रेसको आर्थिक नीति जान्न चाहनेका लागि उपयोगी हुने बताउनु भएको थियो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनमा पार्टी सभापतिको पदमा आफ्नो दाबी कायमै रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले पार्टी सभापतिमा आफ्नो दाबी कायम रहेको बताउनु भएको हो। उहाँले पार्टीलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा सञ्चालन गरी साँचो अर्थमा प्रजातान्त्रिक पार्टी बनाउनका लागि आफू सभापतिको उम्मेद्वार बन्न लागेको बताउनुभयो। आफ्नो उम्मेद्वारीको सम्बन्धमा परामर्श भइरहेको उल्लेख गर्दै उहाँले दृढताका साथ अगाडि बढेको पनि बताउनुभयो। त्यसमा खास गरेर यो नेपाली कांग्रेस पार्टीलाई विधिसम्मत, नियमसम्मत, संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिनजीले हामीले चाहिँ सिकाउनु भएको। यो सेवा क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन अब कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर र चाहिँ नेपाली कांग्रेस पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा आउँदो दिनहरूमा यो चाहिँ सबै चुनौतीहरू चाहिँ सामना गर्न सक्ने यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ र तर म चाहिँ के हो भन्दाखेरि एकदम डिटर्मिन भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा यो तपाईँहरू सबैलाई चाहिँ भन्न चाहन्छु। नेता सिंहले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर स्थित छक्कु बक्कु पार्कमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण गर्नुभएको हो। उहाँले भट्टराईले दिनुभएको सिद्धान्त र आदर्शको राजनीतिको सन्देशलाई सबै राजनीतिक दलका नेताहरूले कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रले प्रदेश पदाधिकारीको संख्या बढाउने भएको छ। माओवादी केन्द्रको आज बसेको स्थायी कमिटी बैठकले प्रदेश पदाधिकारीको संख्या 9 जना बनाउने निर्णय गरेको हो। प्रदेश पदाधिकारीमा अध्यक्ष 1 जना, उपाध्यक्ष 3 जना, सचिव 1 जना, सहसचिव 3 जना र कोषाध्यक्ष 1 जना बनाउने गरी स्थायी कमिटीले निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। त्यस्तै बैठकले हाल कायम रहेका केन्द्रीय कमिटी सदस्यहरूलाई मंसिर 25 गते हुने प्रदेश सम्मेलनबाट प्रदेश कमिटीमा जानका लागि पार्टीको तर्फबाट बल नगर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। 25 गते हुँदैछ, त्यस विषयमा केन्द्रित भएर त्यसमा केन्द्र छलफल गरेर पहिलो हाम्रो छलफल के विषयमा भयो भने केन्द्रीय सदस्यहरू स्वेच्छाले कोही तल प्रदेशमा जान चाहन्छन् भने उनको इच्छाको कुरा भयो, तर सकेसम्म हाम्रो तर्फबाट केन्द्रीय सदस्यहरू तल जानको लागि बल नगर्ने भन्ने कुरो भयो। त्यस्तै बैठकले प्रदेश कमिटीको सदस्य संख्या बढाउने निर्णय समेत गरेको छ, जस अनुसार प्रदेश नम्बर 1 मा 259, प्रदेश नम्बर 2 मा 271, बागमती प्रदेशमा 275, गण्डकी प्रदेशमा 229, लुम्बिनी प्रदेशमा 253, कर्णाली प्रदेशमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 जनाको कमिटी बनाउने निर्णय गरिएको प्रवक्ता महराले जानकारी दिनुभयो। स्थायी कमिटी बैठकमा माओवादी पार्टी प्रवेश गर्नेहरूको सम्बन्धमा अध्ययन गर्न देव गुरुङ, गिरिराज मणि पोखरेल र श्रीराम ढकाल रहेको 3 सदस्यीय कार्यदल बनाएको छ भने महिला विभाग गठन गरेर विभाग प्रमुखको जिम्मेवारी पम्फा भुसाललाई दिने र अरू सदस्यहरूलाई पछि थप्ने निर्णय भएको माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। 15औं संघीय संसद दिवस 2078 का अवसरमा सिंहदरबारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। संघीय संसद सचिवालयले आयोजना गरेको रक्तदान कार्यक्रमको सभामुख अग्निप्रसाद सापकोटाले शुभारम्भ गर्नुभयो। उहाँले कोरोनाको जोखिम कायम रहेका बेला भएको रक्तदानको निकै ठूलो महत्व रहेको बताउनुभयो। संघीय संसद दिवसका कार्यक्रमहरू निकै राम्रोसँग अघि बढिरहेको भन्दै उहाँले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा सभामुख सापकोटाले रक्तदाताहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि ट्राफिक प्रहरीद्वारा कारवाही स्थलबाटै जरिवाना भुक्तान गर्ने प्रणालीको सुरुवात। ट्राफिक कार्यालयबाट कागजात फिर्ता लिनुपर्ने समस्या समाधान। दोलखाको तामाकोसी जलविद्युत आयोजनाको कवाडी सामानको तस्करीको प्रयास। स्थानीयले अवरोध गरेपछि मेलेमत्तमा बेच्न लागेको खुलासा। र शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सम्पन्न। शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 6औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै मन्त्री भूषालले विद्युतीय क्षेत्रको अग्रगमनका लागि ऊर्जाका सबै क्षेत्रमा जलविद्युतको खपत बढाउनु पर्ने पनि बताउनुभयो। उहाँले सरकारले अघि बढाएका नीतिका कारण निजी उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले अब घरायसी प्रयोगमा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको बताउनुभयो। मन्त्री भूषालले जनतामा 2 वर्षभित्रै विद्युतीकरण गर्ने सरकारको नीति रहेको भन्दै यसमा सामुदायिक विद्युत उपभोक्ता महासंघले सहयोग गर्नेमा विश्वस्त रहेको बताउनुभयो। अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो उपभोक्ता महासंघको अब नयाँपन र औचित्यता चाहिँ अब बढीभन्दा बढी विद्युत खपत गराउने र सबै ऊर्जामा चाहिँ विद्युतीय ऊर्जा मतलब उपयोग गर्ने खपत गराउने अभियानका रूपमा चाहिँ यसले आफूलाई रूपान्तरण गरोस्। मन्त्री भूषालले कतिपय सामुदायिक संस्थाहरूले समयमै विद्युत भुक्तानी नगरेको, विनियमावली तोकेको भन्दा बढी क्षमताको लोड स्वीकृति गर्ने गरेको र समयमै ग्राहकहरूको समस्या समाधान नगरेको गुनासो मन्त्रालयमा आइरहेको बताउनुभयो। उहाँले केही सामुदायिक संस्थाका उपभोक्ताहरूले आफूलाई संस्थाबाट अलग बनाई नेपाल विद्युत प्राधिकरणबाट सेवा दिन अनुरोध गरिरहेको गुनासो समेत आउने गरेको बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पे फाइन अन द स्पोट इन्स्ट्यान्ट पेमेन्ट सिस्टमको सुरुवात गरेको छ। आजबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारवाहीमा परेका सवारी साधन धनीलाई कारवाही स्थलबाटै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनुभयो। उहाँले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान हुने बताउनुभयो। उहाँले अहिलेसम्म कारवाहीका लागि बनाइएको एप 5वटा मोबाइलमा मात्रै प्रयोग गरिएको र बिस्तारै यसको संख्या बढाउँदै जाने बताउनुभयो। प्रमुख भट्टराईले कारवाहीमा परेकाहरूको अब डिजिटल इन्ट्री गरिने र तत्काल रकम भुक्तानी गरी कागजात फिर्ता लिन मिल्ने बताउनुभयो। त्यतिखेर डिजिटल इन्ट्री त्यतिखेर त्यही फिल्डमै हुन्छ। अब पहिलेको जस्तो कागजपत्र चाहिँ अफिसमा ल्याएपछि अनि त्यसको इन्ट्री गरेपछि मात्रै इन्ट्री हुने सिस्टम हटेर अब चाहिँ हामीले के प्रविधि सुरु गर्यौँ भने अन द स्पोट उसले काट्दाखेरि चाहिँ त्यो मोबाइलमा होस् अथवा त्यो इक्विपमेन्टमा भनौँ त्यो चाहिँ उपकरणमा चाहिँ उसले इन्ट्री गर्ने बित्तिकै डिजिटल इन्ट्री हुन्छ भने कसैले डिजिटल इन्ट्री हुने बित्तिकै सबै हाम्रो सिस्टममा सबै आयो। कसैले चाहिँ नि अनलाइन त्यतिखेर तिर्न चाहनुहुन्छ भने त्यतिखेर उहाँसँग सिस्टम छ, उहाँसँग क्युआर कोड छ, क्युआर कोडबाट तिर्न सक्नुहुन्छ। अनलाइन छ भने अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ। उहाँले तत्कालै चाहिँ तिर्न सक्नुहुन्छ। उहाँले अनलाइनबाट अथवा क्युआर कोडबाट अरू भुक्तानीको चाहिँ माध्यम छैन कि क्युआर कोडमा स्क्यान गरेर तिर्नु पर्यो कि अनलाइनबाट तिर्नु पर्यो।
महाशाखाले पहिलो चरणमा गौशाला, दरबार मार्ग, थापाथली, जाउलाखेल र जनसेवा गरी 5 ठाउँमा यो सेवा सुचारू गरेको हो। त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगरेको र रातो बत्ती उल्लङ्घन गरेका सवारी साधन चालकहरूका लागि भने रकम भुक्तानी तत्काल गर्न पाए पनि महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागजात पाउने छैनन्। हालै सम्पन्न राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी आयोजनाको कवाडी सामग्री ठेक्का नै नलगाई मिलेमतमा बेच्ने गरेको पाइएको छ। अप्पर त्रिशुली लैजाने नयाँ सामग्री भन्दै आयोजनाबाट लैजान लागेको सामग्री कवाडी पाइएपछि सामग्री सहितका गाडीलाई स्थानीयले बाटोमै रोकेका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको लामा बगर स्थित तामाकोसी जलविद्युत आयोजनाको कवाडी सामग्री मिले मतोमा तस्करी हुने गरेको पाइएको छ। हालै 456 मेगावाट विद्युत उत्पादन गर्न सफल तामाकोसी आयोजनाको कवाडी सामग्री नयाँ भन्दै लैजाने क्रममा स्थानीयले रोकेसँगै सेटिङमा तस्करी हुने गरेको रहस्य खुलेको हो। कवाडी हो, यो बीचमा काम लाग्ने दुईटा चाहिँ सामानहरू छ। 8वटा गाडीमा 3 करोड भन्दा माथिको कवाडी सामग्री तामाकोसीबाट लैजाने क्रममा स्थानीयले सिंगटीमा रोकेका छन्। स्थानीयका अनुसार गाडीमा 2 करोड भन्दा माथिका तामा, सिल्भर र फलामजन्य कवाडी सामग्री छन् र अहिले हेर्दाखेरि सबै सम्पूर्ण सामानहरू चाहिँ कवाडी देखेको छ। कवाडी भयो भने यो टेन्डर आउन हुनुपर्ने, अब टेन्डर आउन नभइकन यो सामानहरू उठाएको देखिन्छ र यो चाहिँ अब रातारात दिन यो धेरै सामानहरू यो चाहिँ अब यो हजारौँ गाडीहरू चाहिँ यसरी रातारात यसरी पास गर्ने कामहरू भइरहेछ। आज मात्र हामीले सुन्न आएको छ यो यहाँको जिल्लाको प्रशासनहरू चाहिँ न्युट्रल भएको कुरामा गृह मन्त्रालयदेखिको लिएर चाहिँ यो पुलिस प्रशासन फोर्स चलाएर चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ धम्की दिएर चाहिँ अब यसको गाडी स्कटिङ गरेर छिराउन लागेको भन्ने सुन्न आएको छ हामीले। अब यो कवाडी जस्तो काण्डमा जस्तो चाहिँ यहाँको चाहिँ स्थानीय स्वामित्व हुनुपर्ने, स्थानीय सरकारलाई थाहा नहुने, अब चाहिँ प्रशासनका मान्छेहरू चाहिँ अब ठेकदारको यहाँ चाहिँ तपाईँहरू कवाडी लाने हो प्रक्रिया अनुसार लानुहोस् र चाहिँ भन्दाखेरि कागज देखाउनुहोस् यो ठेकदारको भन्दाखेरि नभनिदिने, अनि उल्टै चाहिँ ठेकदार हामी नै हौँ भनेर प्रशासनले भन्ने, अनि चाहिँ बल जबतको रूपमा चाहिँ दबाएर लाने कामहरू भइरहेछ। स्कटिङ गरी कन ल्याउनुको कारण के? यसको निचोड ननिक्लेसम्म यो सामान अब यहाँसम्म आइसक्यो, यहाँबाट अगाडि बिल्कुल बढ्नेवाला छैन। कवाडी सामग्रीको विषयलाई लिएर बारम्बार विवाद भइरहेपछि प्रमुख जिल्ला अधिकारी सहितको छलफलबाट तामाकोसी आयोजनाको कवाडी सामग्री र नयाँ सामग्री छुट्याएर मात्रै अन्यत्र लैजान पाउने निर्णय गरिएको थियो। तर एकाएक गाडीमा कवाडी सामग्री ओसारेको थाहा पाएपछि स्थानीयले गाडी रोकेका हुन्। जिल्ला प्रशासन कार्यालयले भने सामान कवाडी नभएर अप्पर त्रिशुलीको नयाँ भएको दाबी गरेको छ। अप्पर तामाकोसीलाई हामीलाई लेखे अनुसार, पत्राचार गरे अनुसार ती चाहिँ सिनो हाइड्रो भन्ने कम्पनीका प्रयोग हुन सक्ने सामानहरू हुन्, कवाडी होइनन्। तिनीहरू के कारणले रोकिएको भन्ने कुरामा स्पष्ट कारण पहिचान नभएको हुनाले यस जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत आनन्द ठाकुरको संयोजकत्वमा एउटा छानबिन समिति गठन भएको छ। त्यसको प्रतिवेदन आएपछि हामीले यही कारण हो भनेर किटानीसाथ भन्न सक्ने अवस्था हुन्छ। अहिले चाहिँ त्यस्तो खासै यही कारण हो भनेर भन्न सकिने अवस्था छैन। स्थानीयले अवरोध गरेको भनिएको छ, तर औपचारिक रूपमा स्थानीय कुन व्यक्तिले अथवा कुन समूहले कसको नेतृत्वमा अवरोध गरिएको हो भन्ने कहीँ कतैबाट खुलेर आएको छैन। हालै सम्पन्न राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनामा करोडौँका कवाडी सामान छन्। कानुन अनुसार यी कवाडी सामान बेचेर आएको रकम राज्यको ढुकुटीमा दाखिला गर्नुपर्ने हुन्छ। स्थानीयका अनुसार तामाकोसी आयोजनाका केही कर्मचारीहरूको मिलेमतोमा कवाडी सामग्रीहरूलाई नयाँ भन्दै विवरण बनाई सामान पास हुने गरेका छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक छ। सगरमाथा टेलिभिजनको लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 8
भुस्मे गाउँ नजिकै कालीमाटीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 सिम्पानीबाट वडा नम्बर 8 भुस्मेमाथि पिस हिल स्टेशन डाँडातर्फ जाँदै गरेको G1J63 17 नम्बरको बोलेरो जीप आज बिहान 10:30 बजेतिर दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु हुनेहरूमा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 भोलामचौरका प्रमिसा गुरुङ, मर्स्याङ्दी गाउँपालिका 9 सेग्लेका गणेश भण्डारीको मृत्यु भएको छ। उनीहरू गणेश माविमा अध्ययनरत विद्यार्थी हुन्। यस्तै कपिलवस्तु घर भएका शिक्षक कमल थापा मगरको पनि घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक जगदीश रेग्मीले बताउनुभयो। उहाँका अनुसार मृतकहरूको शव जीपले च्यापिएको अवस्थामा फेला परेको थियो। उनीहरूको शव निकालिसकिएको छ। जीप सडकबाट 150 मिटर तल खसेको ट्राफिक प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब निरीक्षक विष्णु बहादुर नेपालीले बताउनुभयो। यो दुर्घटनामा अन्य 2 जना गम्भीर घाइते भएका छन्। चालक र एक छात्रा गम्भीर घाइते भएकाले जिल्ला अस्पताल लमजुङमा उपचार हुन नसकी चितवन मेडिकल कलेज चितवन रेफर गरिएको प्रहरीले जनाएको छ। यस्तै 6 जना मध्यम घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। 1 जना भने सामान्य घाइते भएकाले घर फर्किएको बुझिएको छ। उक्त जीपमा चालक सहित 12 जना सवार रहेका थिए। घाइतेलाई स्थानीय र प्रहरीले उद्धार गरेका थिए। दुर्घटनास्थल अप्ठ्यारो स्थानमा भएकाले उद्धारमा कठिनाई भएको थियो। घुम्ती मोड नपुग्ने भएकाले ब्याक गर्ने क्रममा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 329 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8018 जनाको PCR परीक्षण गर्दा 197 जना र 1433 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 211 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 2 जनाको मृत्यु भएको छ। त्यसैगरी यो अवधिमा 329 जना कोरोना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,19,255 पुगेको छ। यो सँगै नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 11,549 पुगेको छ भने 8,05,900 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 6,105 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 5,833 जना होम आइसोलेसनमा रहेका छन् भने 272 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 121 जना आइसियु र 30 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 19 जना कोरोना संक्रमित थपिएका छन्। पर्साको पर्टेवा सुगली गाउँपालिका कार्यालय अगाडि विगत केही दिनदेखि स्थानीय 24 वर्षीय युवक आमरण अनसनमा बसेका छन्। स्थानीय 24 वर्षीय रामजन्म ओझैया गाउँपालिकाको कार्यालय अगाडि आमरण अनसनमा बसे पनि उनीमाथि कसैले चासो देखाएका छैनन्। किन बसे त ती युवक आमरण अनसन? पर्साबाट नरेश सर्राफको रिपोर्ट। गत सोमबारदेखि पर्साको पटेरवा सुगौली गाउँपालिका कार्यालय अगाडि स्थानीय 24 वर्षीय रामजन्म ओझैया आमरण अनसनमा बसेका छन्। गाउँपालिकाको कर्मचारीहरू र जनप्रतिनिधिहरू कार्यालय समयभित्र अनिवार्य रूपले कार्यालयमा उपस्थित हुनुपर्ने, गाउँपालिकाले विकासको उपलब्धि सार्वजनिक गर्नुपर्ने लगायत 10 बुँदे माग राख्दै यी युवा आमरण अनसनमा बसेका हुन्। आमरण अनसन तपाईको हामीले 10-15 बुँदे माग चाहिँ राखेर यहाँ माग गरेका थियौँ, तर उहाँहरूले चाहिँ कुनै सुनवाई नगरेको, हाम्रो चाहिँ कुरा चाहिँ राख्न नदिएको, त्यस कारणले चाहिँ यो आमरण अनसन गरिएको छ। र यो आमरण अनसन आजको मात्र होइन कि 1 साल पहिला साउनमा पनि हामीले गरेका थियौँ। सेम म तपाईँको 5 दिन 6 दिनको आमरण अनसन गरेको थिएँ, 10 बुँदे माग राखेँ।
यी युवक आमरण अनसन बस्नु अगाडि 5 दिनसम्म गाउँपालिकाको कार्यालय अगाडि धरनामा बसेका थिए। यतिमा यिनको मागको कुनै सुनवाई नभएपछि यिनी आमरण अनसनमै बसेका छन्। तर आमरण अनसन बसेको 4 दिन बितिसक्दा समेत यिनको मागको सुनवाई कसैले गरेको छैन। माग त तपाईँको सबभन्दा पहिला त यहाँ हामी कर्मचारी जुन छ हाम्रो सरकारी कर्मचारी सबै सुख सुविधा छन् उहाँहरूको, तलब पनि राम्रो छ प्राइभेटभन्दा। तपाईँको उहाँहरूको गाडी छ, तेलको व्यवस्था छ, तैपनि उहाँहरूले चाहिँ यहाँ 10 बजे आएर चाहिँ तपाईँको काम चाहिँ सञ्चालन गरेको देखिएको छैन। प्रायः जसो कर्मचारीहरू चाहिँ तपाईँको 11 बजे 12 बजे 1 बजेसम्म आउने वा आउँदै नआउने यस्ता किसिमका छन्। अनसनका विषयमा प्रतिक्रिया लिन खोज्दा पर्साका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले आफूलाई केही पनि थाहा नभएको बताएका छन्। गाउँपालिकाका अध्यक्ष हरि चौधरी पनि सम्पर्कमा आएनन्। आन्दोलनरत रामजन्मको मागप्रति जनप्रतिनिधि र कर्मचारीहरूले कुनै सुनवाई नगरेपछि स्थानीयवासी आक्रोशित बनेका छन्। उसको साथमा साथ मिलाउँछु, उहाँको चाहिँ आवाजमा आवाज मिलाउँछु। त्यहाँ गाउँपालिकाको चाहिँ बोर्डहरू दिएन भने, हाम्रो बोर्डले दिएन, अध्यक्षले चाहिँ उसको माग पुरा गरेन भने हामीहरू चाहिँ भाइको साथमा गएर चाहिँ आन्दोलन गर्नु पर्यो भने त्यसमा पनि हामीहरू साथमा साथ छौँ। आमरण अनशन करल बा, कोई ओकर माई बाप नहीं के ओकर मांग जोन बात एकदम जायज बा। इमे एकदम हमार व्यक्तिगत हमार गांव के तरफ से हमार पूरा समर्थन बा रामजन्म। गाउँपालिकामा देखिएको व्यतिथि अन्त्यको माग गर्दै एक युवक अनसनमा बसे पनि यसतर्फ कसैको चासो नपुग्नु विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। सन्सलिक दसैँ भाइब्स अन्तर्गत सन्सलिक ग्याङ अफ गर्ल्स कन्टेस्टका विजेता घोषणा गरिएको छ। दसैँको बेलादेखि सुरु गरिएको उक्त कन्टेस्टका विजेताहरूलाई बुधबार एक कार्यक्रमका बीच घोषणा गरिएको हो। ग्रान्ड फिनालेमा आसिना देउला, ललाना चिमरिया र प्रतिमा कार्की सन्सलिक ग्याङ अफ गर्ल्स बन्न सफल भएका थिए। कन्टेस्टका विजेता बनेका उनीहरूले 1 लाख जित्न सफल भएका छन्। कन्टेस्टको पहिलो चरणमा 2854 र दोस्रो चरणमा 150 जना सहभागी भएको सन्सलिक नेपालले जनाएको छ, जसमा उनीहरूले साधारण सन्सलिक दामी लुकमा परिवर्तन गर्नुपर्ने थियो। उक्त भिडियो टिकटक लगायत माध्यमबाट निकै चर्चित भएको आयोजकले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। जर्मनीको चान्सलरमा ओलाफ निर्वाचित, झण्डै 16 वर्ष नेतृत्व गरेकी मर्केल विदा। र शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सम्पन्न, शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जर्मनीको चान्सलरमा ओलाफ स्टोल्ज निर्वाचित हुनुभएको छ। वर्तमान अर्थमन्त्री समेत रहेका ओलाफलाई हिजोको संसद बैठकले चान्सलरमा निर्वाचित गरेको हो। उहाँ निर्वाचित भएसँगै वर्तमान चान्सलर एन्जेला मर्केलको उत्तराधिकारीका रूपमा ओलाफको उदय भएको छ। अर्थमन्त्री ओलाफको पार्टी एसपीडीले गएको हप्ता ग्रीन्स एन्ड लिबरल फ्री डेमोक्रेटसँग गठबन्धन गरेकाले ओलाफ चान्सलर बन्ने सुनिश्चित पहिले नै भएको थियो। उहाँ चान्सलर मर्केल नेतृत्वको पहिलो सरकारमा सन् 2007 देखि 2009 सम्म श्रम मन्त्री तथा सन् 2015 मा अर्थमन्त्री बन्नुभएको हो। यसअघि मर्केल झण्डै 16 वर्ष निरन्तर जर्मनीको चान्सलर बन्नुभयो। सन् 2005 मा उहाँ जर्मनीको पहिलो महिला चान्सलर बन्नुभएको थियो। त्यसपछि उहाँले लगातार 4 कार्यकाल सम्हाल्नुभयो। सन् 1954 मा पश्चिम जर्मनीको ह्यामबर्गमा जन्मेकी मर्केल चान्सलर हुँदा विश्वका चर्चित तथा शक्तिशाली नेताको सूचीमा पर्दै आउनु भएको थियो। एन्जेला मर्केललाई फोर्ब्स पत्रिकाले 10 वर्षसम्म विश्वको सबैभन्दा शक्तिशाली महिला घोषित गरेको थियो। समाचारमा अब पालो अर्थ समाचारको।
अर्थमन्त्री जनार्दन शर्माले सरकारको पुँजीगत बजेट खर्च हुन नसक्दा बजारमा तरलता अभाव भएको बताएका छन्। बिहीबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा समग्र अर्थतन्त्रको पछिल्लो अवस्थाबारे जानकारी दिँदै अर्थमन्त्री शर्माले सरकारले बनाएको योजना अनुसार पुँजीगत खर्च गर्न नसक्दा तरलता अभाव भएको बताएका हुन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले तरलता व्यवस्थापनका लागि निरन्तर रूपमा राष्ट्र बैंकसँग छलफल भइरहेको बताए। मन्त्री शर्माले आफू अर्थमन्त्री भएपछि पहिलो 3 महिनामा 10% र त्यसपछिका प्रत्येक महिनामा 10% का दरले पुँजीगत खर्च गर्ने योजना बनाएको तर योजना अनुसार खर्च गर्न नसकेको स्वीकार गरे। उनले राष्ट्र बैंकसँग अहिले 16 अर्ब तरलता रहेको भन्दै 90 अर्ब रुपैयाँसम्म बैंकहरूलाई दिन सक्ने राष्ट्र बैंकको क्षमता रहेको बताएका छन्। चालू आर्थिक वर्षमा मात्रै 23 खर्ब 86 अर्ब राष्ट्र बैंकले तरलता प्रवाह गरेको भए पनि समस्या समाधान भइ नसकेको बताए। अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 7% नै हासिल गर्न सकिने बताएका छन्। उनले विभिन्न समस्याका कारण आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल रहेको भए पनि त्यस्तो समस्या नहुने स्पष्ट पारे। अर्थमन्त्री शर्माले क्लाइमेट चेन्जले धेरै चुनौती दिए पनि चुनौतीका बावजुद आर्थिक वृद्धि दरको लक्ष्य भेटिने बताए। अर्थमन्त्री शर्माले विदेशबाट अवैध रूपमा भित्रने सुन नियन्त्रणका लागि अर्थ मन्त्रालयले विशेष टास्क फोर्स बनाएर विमानस्थल भन्सारमा राखेको बताए। उनले अहिले विमानस्थलबाट नियन्त्रणमा लिएको सुनको भन्सार तिरेर मात्रै लैजाने व्यवस्था गरिएकाले यसबाट राजस्वमा टेवा पुग्ने बताए। उनले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काँचो सुनलाई थोरै बटारेर ल्याएको सुन दैनिक 19-20 किलो जम्मा भएको बताए। मन्त्री शर्माले सरकारले विलासिताका वस्तुलाई पनि आयातमा नियन्त्रण गर्ने योजना बनाउने तयारी गरेको बताए। तरलताको अवस्था हिजोको दिनमा हिजोको ठ्याक्कै हिसाब गर्दा हिजोको 16 अर्ब तरलता रहेको राष्ट्र बैंकसँग त्यति देखा पर्छ। त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले सरकार पुँजीगत खर्च बढाउनका लागि निरन्तर विकास बजेट खर्च गर्न मन्त्रालयहरूसँग छलफल भइरहेको बताए। सचिव मरासिनीले चालू आर्थिक वर्षको पुँजीगत खर्च पछिल्लो पटक राजनीतिक परिवर्तन, अध्यादेश बजेट, सरकार परिवर्तन, नयाँ सरकारको प्रतिस्थापन बजेटका कारण कम भएको बताए। उनले अर्थ मन्त्रालयले खर्च गर्ने मापदण्डहरू कुनै पनि नरोकेको सबै प्रणाली मार्फत नै भइरहेको बताएका छन्। चालू खर्चको वृद्धि प्रतिशत लगभग 27% छ। त्यो भनेको त्यसमा फेरि तल जाने पैसाको उनीहरूले हामीले चालुको रूपमा हस्तान्तरण भए पनि त्यो त उनीहरूलाई पुँजीगत पनि हो, सशर्तमा जान्छ, समपूरकमा जान्छ, विशेषमा जान्छ, विकास निर्माणले लगाउने हो। त्यो अलिकति ट्रिकी पनि छ। त्यो हिसाबले एउटा पाटो त्यो छ र अर्को पाटो चाहिँ पुँजीगत खर्च नभएको भने 5.9% चाहिँ नभएको एकदमै जाहेर नै छ। हामी धेरै चिन्तित पनि छौँ। मैले वाच गरिरहेको छु। आजकै मितिमा 8-22 आज भनौँ न, आज 23 हो, हिजो 22मा हेर्दाखेरि पोहोर साल चाहिँ 9.11% भएको पुँजीगत खर्च आज 5.9 छ। त्यो चाहिँ पक्कै। अर्थ सचिव मरासिनीले सरकारले शेयर बजारलाई 2500 बिन्दु नै रहनुपर्छ भन्न नमिल्ने बताए। उनले सरकारले राष्ट्र बैंकको मौद्रिक नीति मार्फत कडाई गरेको र अहिले घटिरहेको शेयर बजारमा शेयर बढेको बेला किन्ने लगानीकर्ताहरूलाई समस्या परेको भन्दै समग्रमा अहिले राम्रो रहेको बताए। समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गतको तेस्रो चरणका खेलहरू बुधबार सकिएका छन्। तेस्रो चरणका खेलमा पनि उपाधि दावेदार टोली 3 स्टार मनाङ मर्स्याङ्दी, त्रिभुवन आर्मी र नेपाल पुलिसले बराबरी नतिजामा चित्त बुझाउँदा नवप्रवेशी साधोबाटोबाट युथ क्लबले 100% जित निकाल्दै शीर्ष स्थानमा उक्लिएर शीर्ष डिभिजन लीगमा परिपक्व खेलको नमुना देखाएको छ। एक रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सकिएका छन्। शीर्ष 6 मा अटाएका टोलीले जारी लिगमा अपराजित यात्रा कायम राख्दा यसै सिजन शीर्ष डिभिजनमा उक्लिएको सातो बाटो युथ क्लबले शीर्षता लिन सफल भएको छ। 3 खेलमा 2 जित र 1 बराबरी खेलेको सातो बाटोले 7 अङ्क जोडेर शीर्षता कायम गरेको हो। यस्तै दोस्रो र तेस्रो स्थानमा मछिन्द्र र मनाङ मसाङदी फुटबल क्लबले पनि समान 7 अङ्क जोडे पनि गोल अन्तरका आधारमा स्थान फरक भएको छ। यस्तै समान 5 अङ्क जोडेका सङ्कटा, पुलिस र आर्मी क्रमशः चौथो, पाँचौं र छैठौं स्थानमा अटाएका छन्। 3 चरणका खेल सकिँदा कुनै पनि टोलीले स्पष्ट जितलाई निरन्तरता दिन सकेनन्। दोस्रो चरणसम्मको खेलमा विजयी यात्रालाई निरन्तरता दिएको मनाङ मसाङदीको तेस्रो चरणको खेलमा पूर्ण विराम लाग्यो। सङ्कटा विरुद्ध पुनरागमनमा जित निकाल्दै अङ्क बाँड्यो। विदेशी खेलाडी फ्राङ्कलिन कोटेटाले इन्जुरी समयमा गोल गर्दै मनाङलाई हारबाट जोगाउँदा सङ्कटासँग 2-2 गोलको बराबरी खेल्यो, जसका कारण मनाङ शीर्ष स्थानमा उक्लिने अवसरबाट चुक्यो। यस्तै 3 खेलमा जित हारको नतिजा निस्किँदा बाँकी 4 खेल भने बराबरीमा टुङ्गिए। सातो बाटोले एपीएफलाई 4-1 ले हराउँदा आर्मीले ब्रिगेड बोइज क्लब बीबीसीलाई 1-0 र मछिन्द्रले जावलालाई 2-0 ले पराजित गर्यो। ललितपुर डर्बी भिडन्तमा फ्रेन्च र 3 स्टारले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्दा च्यासल र एनआरटी तथा हिमालय शेर्पा र विभागीय टोली नेपाल पुलिसले समान 1-1 को बराबरी खेले। जावला खेल र एपीएफ अहिलेसम्म सबै 3 खेलमा पराजित टिम बनेका छन्। जावला खेलले कुनै पनि खेलमा गोल गर्न सकेको छैन। यस क्रममा गोल नगर्ने एक्लो टोली जावला खेल मात्र रहेको छ। तेस्रो चरणमा कुल 18 गोल हुँदा 1 ह्याट्रिक र 2 आत्मघाती गोल पनि रहे। विभागीय टोली एपीएफमाथि सातो बाटो युथ क्लबले 4-1 को शानदार जित निकाल्दा अजय मार्टिनले जारी लिगमा पहिलो ह्याट्रिक तेस्रो चरणको खेलमा गर्न पुगे। जावला खेलका सीमन्त थापा र सातो बाटोका करण रावतले आत्मघाती गोल गरे। दोहोरो पहेँलो कार्डका कारण सातो बाटोका सुशील राई र च्यासलका यानिक केर्चाले चौथो चरण गुमाउने भएका छन्। लिगमा शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुनेछन्। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारीका काम अन्तिम चरणमा। भोलि दिउँसो 1 बजे सभापति देउवाले उद्घाटन गर्ने। चौधौं महाधिवेशनमा सहमतिको प्रयास असफल भए मात्रै निर्वाचनमा जाने सभापति देउवाको भनाई। पार्टी सभापतिको दाबी कायमै रहेको नेता सिंहको अडान। ट्राफिक प्रहरीद्वारा कारबाही स्थलबाटै जरिवाना भुक्तान गर्ने प्रणालीको सुरुवात। ट्राफिक कार्यालयबाट कागजात फिर्ता लिनुपर्ने समस्या समाधान। जर्मनीको चान्सलरमा ओलाफ निर्वाचित। झण्डै 16 वर्ष नेतृत्व गरेकी मर्केल विदा। र शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सम्पन्न। शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुँदै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।